सम्पूर्णलाई पर्दा बाहिर कार्यक्रममा स्वागत गर्न चाहन्छु। म प्रसन्न रिमाल। आज हाम्रो साथमा 11 वर्षीय सानो भाइ आयुष केसी हुनुहुन्छ र पतञ्जली सुरसाला आइडियल जुनियरको विजेता पनि हुनुहुन्छ। उहाँसँग सम्बन्धित रहेर र उहाँको फ्यामिलीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सबैलाई कार्यक्रममा। धन्यवाद। ए, सन्चै हुनुहुन्छ? हजुर। आयुष भाइको अनुहारमा मैले चमक देखिरहेको छु है। पतञ्जली सुरसाला आइडियल जुनियरको विजेता पनि हुनुभएको छ। योभन्दा अगाडि पनि हामीले कुरा गरेको थियौँ र कोसिस गरेको छु सायद केही फल प्राप्त हुन्छ होला भन्ने कुराहरू पनि गर्नुभएको थियो र आज त्यो मेहनतको फल पनि प्राप्त भएको छ। कतिको खुसी हुनुहुन्छ आयुष भाइ? म निकै खुसी छु। पहिला मेरो मम्मी बाबा र मेरो आफन्तहरूले मात्र चिन्नुहुन्थ्यो भने अहिले नेपालमा मात्र नभएर बाहिर बाहिर देशमा सबै देशहरूमा मेरो सबैजनाले मलाई चिनिरहनु भएको छ र मलाई एकदम खुसीको अनुभव भइरहेको छ। आयुषको बाबुसँग पनि मैले केही कुरा गर्न चाहन्छु। कतिको खुसी हुनुहुन्छ बाबुले यति धेरै छोटो समय सानो एउटा 11 वर्षको बाबुले मिहिनेत गरेर एउटा सफलता हात पारेको छ, कतिको खुसी हुनुहुन्छ? अब खुसी कुन चाहिँ अब आफ्नो बच्चाले नसोचेको प्रतिभा नसोचेको ठाउँ अब हामी कहाँ कुन नेपालको कुन कुनामा जन्मेर यहाँ आयो यो खुसीको त अवश्य हामी खुसी हुन्छौँ नै। तर यो एक्स्ट्रा एक्टिभिटी भएको स्कुल खोज्दा हामी काठमाडौँ धेरै ठाउँ चाह्यौँ। लास्टमा यो मोडर्न इङ्ग्लिसमा आएर हामी यहाँ यो मोडर्न स्कुलको एक्टिभिटी र त्यहाँको उहाँहरूको सबै सामित्यता देखेर यहाँ ल्याएर बच्चाहरूलेदेखि सबै बच्चाहरू खुसी पनि छन् र त्यहीँ उहाँकै देनबाटै भनौँ हाम्रो क्षेत्री सर उहाँको देन नभइदिएको भए हाम्रो मोडर्नको सरहरू अनिल कसवाल सरहरू म्यामहरू लगायत मोडर्नका सम्पूर्ण परिवारले सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग नभइदिएको भए सायद ऊ यो ठाउँमा पुग्ने थियो वा थिएन। ऊ आफूसँग ट्यालेन्ट त छ नै तर उहाँको सहयोगलाई धेरै मैले धन्यवाद दिन चाहन्छु। साथै सुरसाला कान्तिपुर टेलिभिजन पतञ्जली लगायत यावत भोटरहरू सम्पूर्णलाई मेरो तर्फ र मेरो सम्पूर्ण परिवारको तर्फबाट र आयुषको तर्फबाट म धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु। खुसीको अर्थमा त अब खुसी त अवश्य हुने नै भइयो। खुसी हुनुको साथसाथै अगाडिको पाइलाहरूलाई उसको अगाडिको पाइलाहरूलाई बढाउनलाई चुनौतीहरू पनि धेरै छन्, त्यसलाई पनि सामना गर्नुपर्नेछ। अब हेरौँ अगाडि के हुँदै जान्छ। जे होस् सपोर्ट गऱ्यो भने अवश्य पनि भोलि केही बन्ला भन्ने आशा पक्कै पनि। एउटा परिवारको सपोर्ट नभइकन स्कुलको सपोर्ट नभइकन होइन, प्रायः स्कुलले त त्यति सपोर्ट गर्दैन नि परिवारले जसरी। पक्कै पनि आयुषको स्कुलले आयुषको सफलतामा एउटा ठुलो हात ऊ गरेको छ होइन, यसमा पनि खुसी मान्नुपर्छ हामीले। र आयुषको मम्मीतर्फ जान्छु म। कतिको खुसी हुनुहुन्छ छोराले यति सानो उमेरमा यति ठुलो प्रगति गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ? सर्वप्रथम त युट्युबमा हाम्रो अन्तर्वार्ता हेर्न हुने सम्पूर्णलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। खुसीको त सीमा नै नगरौँ। अब 10 वर्षको बाबुले अब 1 वर्षको अन्तरालमा पहिले उसलाई गीत गाउन लाउँदाखेरि सुरसालाको पहिले पेज हेर्दाखेरि बाबुले यस्तो गर्दैन जस्तो हामीलाई अनुभव हुन्थ्यो र अहिले गर्दै गर्दै भन्दा जाँदाखेरि 1 वर्षको अन्तरालमा यति मिठो गीत गाउने यति धेरै माया यति धेरै ममता बाबुले पाउन सफल भए कि आयुष केसी एउटा मम्मी बाबा र घरको फ्यामिलीले मात्रै चिन्थे भने अहिले नेपालमा मात्र नभएर विदेशमा पनि आयुष केसी भनेर दिनरात फोन उठाउनसम्म हामी भ्याउँदैनौँ। शुभकामना दिनेहरू धेरै हुनुहुन्छ, माया ममता गर्नेहरू धेरै हुनुहुन्छ र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने सुरसल्लाहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपालमा बाल बच्चाहरूको प्रतिभा लुकेको प्रतिभा देखाउनको लागि एउटा स्कुल खोलिदिनु भयो। उहाँहरूले यो नखोलिदिएको भए सायद आज आयुषलाई हामीले यो रूपमा प्रस्तुत भएको हामीले देख्न पाउँदैनथ्यौँ होला। यो सुरसल्लाह कहिल्यै पनि नहराओस्, यो स्कुल चाहिँ हाम्रो पछिसम्म पनि रहिरहोस् मेरो शुभकामना म भगवान्सँग पनि प्रार्थना गर्दछु। किनभने एउटा सिन्धुपाल्चोकमा बसोबास गरेको एउटा सानो 10 वर्षको बच्चाले सिन्धुपाल्चोक ठोकर्पाबाट आयुष केसी चाहिँ सुरसल्लाह आइडलको चाहिँ विनर भयो भनेर देशभरि फैलिँदाखेरि र आयुषको सबैजनाले नाम लिँदाखेरि म धेरै खुसी छु।
पक्कै पनि एउटा सानो यति सानो उमेरमा जो कोहीमा यस्तो प्रतिभा हुँदैन र आयुषले आफ्नो एकदमै मेहनत गरेर आफ्नो प्रतिभालाई सबै सामु चिनाउने मौका पाउनु भएको छ। यसमा सुरसालाले ठुलो सहयोग गरेको छ। पक्कै पनि नेपालमा जहाँसम्म लाग्छ नेपालको पहिलो कार्यक्रम हो बाल कार्यक्रम। यस्ता बाल कार्यक्रमबाट चाहिँ आयुष केसी जस्ता प्रीतम माछेरे जस्ता केही प्रतिभाहरू निस्केका छन्। पक्कै पनि यी देशका भोलिका कर्णधार हुन्, एउटा वरिष्ठ गायकहरू हुनसक्ने क्षमता देखिएको छ। र आयुष भाइसँग जान्छु एकचोटि, म एकचोटि फेरि सोध्न चाहन्छु आयुषलाई, कतिको खुसी छ आयुष? मैले त भइ नै हालेँ, म एकदमै खुसी छु। र म किन खुसी छु भने मेरो पहिलाको युट्युबमा हेरेर र अहिलेको हेरेर मेरो धेरै डिफ्रेन्स छ। र पहिला मलाई एकदम डर लाग्थ्यो भनौँ न, मलाई स्टेजमा जाँदाखेरि एकदम आतेस लाग्थ्यो। र अब त्यो राउन्डहरू पार हुँदै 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 गयो र मेरो कन्फिडेन्ट लेभल पनि बढ्दै गयो र म फाइनलमा आएर चाहिँ मैले एकदमै राम्रो प्रस्तुति दिएको थिएँ र मेरो साथीहरूले पनि एकदमै राम्रो प्रस्तुति दिनुभएको थियो र म विनर भएकोमा म एकदमै खुसी छु। आयुषलाई हुन्छ नि टप फाइभको ग्रान्ड फाइनलमा जब रिजल्ट एनाउन्स हुने बेला भयो, कस्तो फिल भएको थियो? हामीलाई त्यो फिल सेयर गरिदिनुहोस् न। मलाई चाहिँ एकदम डर लागिरहेको थियो र त्यो बेला चाहिँ को फर्स्ट को सेकेन्ड भन्ने कसैलाई थाहा पनि थिएन र सबैजना कन्टेस्टेन्टहरू उत्तिकै राम्रो गाउनुहुन्थ्यो र मैले पनि उत्तिकै मेहनत गरेको थिएँ र त्यतिखेर चाहिँ एकदम डरलाग्दो अनुभव भइरहेको थियो। जब आयुष केसी पतञ्जलि सुरसाला आइडियल जुनियरको विजेता आयुष केसी भनेर जब घोषणा भयो नि, त्यो त्यसको फिलिङ चाहिँ कस्तो थियो आयुषलाई? मैले चाहिँ एकदम खुसी लाग्यो, मेरो नाम आयो भनेर मेरो एकदम मलाई एकदम खुसी लाग्यो र मेरो मम्मी, मेरो आफन्तहरू, मेरो सर म्याम, मेरो गुरु क्षितिज गुलुङ सर, सबैजना मेरो आफन्तहरू सबजना एकदमै खुसी हुनुभएको थियो र उहाँहरूलाई खुसीको आँसु पनि आएको थियो र त्यो क्षण चाहिँ एकदमै खुसीको क्षण थियो। अडिसनमा है, जब आयुष अडिसनमा थियो त्यो बेलामा आयुषको प्रेजेन्ट प्रस्तुति हेर्दाखेरि आयुषले पनि यस्तो गीत गाउँछ र भन्ने कति मान्छेलाई लागिरहेको थियो होइन? आज आयुषले त्यही अडिसनमा कुन गीत गाउनु भएको थियो याद छ? एक्चुली अलिकति सुनाइदिनुहोस् न हामीलाई, किनकि अडिसनमा जुन गीत गाएर आज आयुष केसी यहाँसम्म आइपुग्नु भएको छ पहिलो सुरुवात त्यही नै थियो है, अलिकति गुनगुनाइदिनुहोस् न कुन गीत गाउनु भएको थियो। मैले मर्ने कसैलाई रहनु हुँदैन भन्ने मैले गीत अडिसनमा प्रस्तुत गरेको थिएँ र म गाउन गइरहेको छु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई पक्कै पनि जो मेहनती छ, जसले मेहनत गर्छ त्यसले सफलता एक दिन हात पार्ने नै छ। आयुषको एउटा भन्छ नि होइन, हजार पाइ हजार माइलको बाटो चाहिँ एक पाइलाबाट सुरु हुन्छ भन्छ नि, आयुषको यो पहिलो पाइला जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब आयुषलाई के छ, अब भोलिको दिनमा एउटा आइडियल भइसकेको छ आयुष होइन, एउटा सेलिब्रिटी भइसकेको छ, अब भोलिको दिनमा सम्भावना चुनौतीहरू के छन्, अब भोलिको दिनमा कसरी अगाडि बढ्ने होइन, अब यो आइडललाई कसरी आफूले ऊ गर्ने बचाउने भन्ने पनि हुन्छ होइन, अब के आयुषले भोलिको दिनमा अझै मिहिनेत गर्न जरुरी छ कि अब कसरी अगाडि बढ्ने आयुष? हो, मैले एकदमै मिहिनेत गर्नुपर्छ र यो मैले पहिलो खुर्किला पार गरेँ भन्ने मलाई लाग्छ र मेरो परिवारबाट पनि उत्तिकै सपोर्ट छ, मेरो आफन्तबाट र खास गरी मेरो स्कुलबाट, मेरो मोडर्न स्कुलबाट धेरै सपोर्ट छ र म धन्यवाद दिन चाहन्छु
अनिल सर शशी म्यामलाई पनि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो गुरु क्षितिज गुरुङ सरलाई नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले मलाई फर्म नभराइदिनु भएकोमा नभराइदिनु भएको भए म यहाँ आफ्नो यो सुरसामा आफ्नो प्रतिभा देखाउन पाउँदिनँ थियो होला र सबैजनालाई म यो आफ्नो खुबी देखाउन पाउँदिनँ थियो होला र मलाई लाग्छ अब अघिल्लो दिन अघिल्लो खुर्किलाहरूमा पनि मेरो परिवारको सपोर्ट रहन्छ र म त्यसमा पनि सफल हुन्छु भन्ने मलाई लाग्छ। अब एकैछिनमा फेरि आयुषको बाबापट्टि जान्छु। आयुषले एउटा आइडियल भइसकेको छ होइन, अब आयुषलाई भोलिको दिनमा कसरी अगाडि बढाउने, एउटा फ्यामिलीको एउटा प्लानिङ के छ होइन बताइदिनुहोस् हामीलाई। अब फ्यामिलीको प्लानिङ भन्नुपर्दाखेरि त अब अवश्य पनि अगाडिको बाटोहरूको धेरै चुनौती छ। हामी एउटा कृषि प्रधान देशभित्र बसेको एउटा कृषकको छोरा, अब हरेक कुराहरूको समस्याहरू हुन्छ, जस्तै फाइनेन्सियल कुराहरू आउँछ। हामी म चाहिँ खास जन्मेको अब ठोकर्पा, सिन्धुपाल्चोक ठोकर्पामा, अब त्यहाँदेखि पहिला सुसानोदेखि अहिलेसम्मको रफ्तारमा धेरै उताव चढाव गाए। जसरी म सानोमा यो म्युजिकल फिल्ड मलाई पनि आफूलाई धेरै धेरै मन पर्यो, जस्तै सानो हुँदाखेरि म यहाँलाई एउटा आफ्नो अनुभव सुनाऊ। सानो हुँदा मलाई आफू खाना खाँदाखेरि पनि मलाई एउटा सानो रेडियो अथवा म्युजिक नभएसम्म खाना खाँदैन थिएँ अरे, अब मम्मीले पनि भन्नुहुन्थ्यो। अब पछि ठुलो हुँदै जाँदाखेरि पनि मलाई म्युजिक एकदम मनपर्छ, मसँग म्युजिक सेटहरू पनि प्रायः जस्तो भइरहन्छु, म आफू पनि बोकेर हिँडिरहन्छु। तर अब उसलाई मेरो होस् ऊ आफैमा पनि गड गिफ्टेड छ, अलिकति हामी कहाँबाट पनि गरिदियोस् राम्रो भयो, हामीलाई धेरै खुसी लागेको छ। अब अगाडि बढाउने कुरामा चाहिँ अब धेरै चुनौतीहरू छन्। अब यसमा हामीलाई सम्पूर्ण आफन्तजनहरू, यहाँ सहयोग योभन्दा अगाडि सहयोग गर्ने गर्नुहुने सम्पूर्ण महानुभावहरूले पनि हामी सबै सुरक्षाला भयो सम्पूर्ण सँगै बसेर छलफल गरेर कुनै योजना बनाउनुपर्छ, किनभने यो त अलि भर्खर अब आइडियल भर्खर फाइनल भयो, अहिले त तत्कालै यो तुरुन्तै बनिहालेको छैन। बिस्तारो हामीले यसलाई अगाडि बढाउनलाई अब म्युजिकल क्लास राखेर हुन्छ कि उसको अब भनौँ न कुनै वरिष्ठ अभिभावक अब साङ्गीतिक अभिभावकहरूसँग सल्लाह गरेर यसको अगाडिको दिनहरू अगाडि बढ्छ। पक्कै पनि आयुष भाइको भविष्य राम्रो छ म्युजिकमा, त्यो सबैले देखिसकेका छन्। तपाईँ पनि म्युजिकमा इन्ट्रेस्टेड हुनुहुँदो रहेछ होइन, बाबुको चाहना छोराले पुरा गरेको हो। अब एक हिसाबले भन्नुपर्दा त यो 100% सत्य हो, किनभने हामी त्यस बेला म एउटा सरकारी स्कुल पढेँ, पढ्दै जाँदाखेरि हामीलाई त अब घरको काम सिध्याएर पढ्नु जानु पर्थ्यो, पढ्नु पढेर आउँदाखेरि पनि घरको काम गर्नु पर्थ्यो, त्यो दिएको होमवर्क गर्ने टाइम पनि हुँदैन थियो। अब उनीहरूलाई त्यतिखेर प्लेटफर्म हामीले प्लेटफर्म पाउनु त कुरै भएन। अब बिस्तारो म यही बच्चाहरूको लागि भनेर यता काठमाडौँ सिफ्ट भएँ। अब मैले जे सोचेँ त्यो लगभग बिस्तारो पुरा हुँदै गएको छ, र एक हिसाबले तपाईँले सोधेको प्रश्नमा यसमा चाहिँ 100% हो भन्नु रुचाउँछु। पक्कै पनि आयुषले गीत गाउनलाई यति बच्चैदेखि 5 वर्षदेखि म सङ्गीतमा लागेको छु भनिरहेको छ, पक्कै पनि बाबा आमाको प्रेरणा नै हो पहिलो स्रोत त होइन। हजुरलाई कतिको गीत गुनाउन आउँछ? होइन अब गीत गुनगुनाउन भन्दा म सानोमा म हिँड्दा पनि गीत गाइरहेको हुन्थेँ अरे, अब त्यो म आफै सानो हुँदाखेरि पनि अब त्यो मैले आसपासको अरू भनौँ न अब छिमेकीहरूले पनि भन्थेँ म गीत गाउँछु गाउँथेँ होइन। अब अहिले त त्यो अब विभिन्न पारिवारिक माहौलमा परिसकेपछि यो म गाउँछु भन्नु मिल्दैन, तर प्लेटफर्म पाएको भए त्यतिखेरको भोइस, त्यतिखेर साङ्गीतिक माहौल र गीत सँगसँगै म प्रत्येक गीत सँगसँगै म गीत गुनगुनाउँथेँ, तर म पुरै गीतहरू त्यो आफै छुट्टै गीत सँगसँगै भयो भने म गुनगुनाइरहन्थेँ, र त्यही कारणले पनि मसँग म्युजिक डिभाइसहरू प्रायः जस्तो कहिले पनि टुट्दैन थिएँ कि, अनि त्यसैलाई आधार मानेर मैले चाहिँ एउटा म्युजिक भनेको एउटा शक्तिको स्रोत मान्छु, किनभने त्यो दृश्य हुँदैन, त्यो अदृश्य शक्ति हो त्यो म्युजिक भनेको, किनभने त्यो यो खास भन्नुपर्दाखेरि ऊ यो सानो उसको मम्मीको पेटमा हुँदादेखि नै मेरो जेठी छोरी आयुषा र उसले
म्युजिक सुनेर पेटको बेलादेखि नै भनौँ न पेटमा हुँदादेखि नै म्युजिक सुन्दै सुन्दै सुनेरै त्यसको प्रभाव पनि परे जस्तो लाग्छ मलाई, किनभने म्युजिकको अदृश्य शक्ति हुन्छ भन्ने कुरो मैले यहीँ त्यहीँबाटै मलाई अलिकति केही कुराहरू यो सम्बन्धी मैले पढेको पनि थिएँ, अनि त्यस कारण मलाई म्युजिक भनेको मनपर्छ र म हरेक नयाँ म्युजिकहरू बजारमा आए पनि म सुन्छु पनि। हामी एकैछिन आयुषको बाबाबाट पनि गीत सुन्छौँ जहाँसम्म लाग्छ, उहाँले पनि सुनाउनुहुन्छ गीत एकैछिनमा, फेरि आयुषको मन पेट लाग्यो। एक वर्षको अन्तरालमा है, एक वर्षको अन्तरालमा फाइनल भयो एउटा सुरसालाले गरेको प्रोग्राम, कतिको एउटा छोरालाई होइन अगाडि बढाउँदाखेरि कतिको दुःख हुँदो रहेछ, कतिको सुख हुँदो रहेछ, हामीलाई सेयर गर्दैछ अलिकति केही कुराहरू। दुःख त अब धेरै नै भयो भन्नुपर्छ होइन, दुःख भएर नै आज सुख भएको छ, बाबुले सफलता पाएका छन् आयुष केसीले, दुःखको अलावा सुख आएको छ भन्ने मैले अनुभव गरेको छु। अब हिँड्नको लागि त आयुषको बाबा बाहिर नै भएको कारणले अब एकजना कमाउने एकजना बाबु लिएर हिँड्ने गर्ने पर्ने स्थिति थियो, साधनहरू केही नभएको कारणले अब हामी आमा छोरा जान्थ्यौँ आउँथ्यौँ, कहिले राति हुन्थ्यो कहिले अब उज्यालैमा घर आउँथ्यौँ होइन, बाबुलाई बिहानै म खानेकुराहरू बोकेर लग्थेँ, बाबुलाई मात्रै होइन सुरसालामा भएका 15 बच्चाहरूलाई नै मैले मेरो हातले खाना खुवाएँ, किनभने आयुषको त म मम्मी हो, उसको हरपल साथमा म हुन्थेँ, बाहिरबाट आउने बाबु नानीहरूको मम्मी बाबा नभएको कारणले चाहिँ म खानाहरू बनाएर लग्थेँ, खाजाहरू मेरो हातले, म पनि तिमीहरूको मम्मी हो भन्दै हाँस्दै खुवाउँथेँ, अहिले पनि बाबुहरूले फोन गर्नुहुन्छ मम्मी आन्टी भनेर, मलाई खुसी लाग्छ। दुःखको साथसाथै दुःखको भन्दा पनि म सुखकै अनुभव गर्छु बढी चाहिँ, दुःख त कति भयो अब त्यो आफ्नो ठाउँमा छ, तर आयुष मेरो छोराले 10 एउटा हाँसोको सँगसँगै उसले आँसु पनि दिएको छ होइन, अब यसको लागि चाहिँ मुरनको ठुलो देन छ, मुरनको शशी म्याम अनिल सर बाबुकाजी सरहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, मुरन स्कुलको सम्पूर्ण भाइ बहिनीहरू सर म्यामहरू सम्पूर्णलाई, उहाँहरूले यति कि भोट सुरु भएदेखि रात बिहान दिन नभनिकन हर पल आयुषको लागि हाम्रो सानो बाबुलाई जिताउनु पर्छ भनेर उहाँहरू हर पल लागिरहनु भयो, र भोटिङ गरेर जिताइदिनु हुने माया गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई आयुष केसी भनेर चिन्न हुने सम्पूर्णलाई आज म यो इन्टरभ्यूबाट चाहिँ म सबैलाई नमस्कार धन्यवाद भन्न चाहन्छु, धेरै खुसी छु म। आयुषले होइन यत्रो एक वर्षको क्रममा होइन धेरै नै मिहिनेत गरेको छ, धेरै नै अब राम्रो हुँदै आएको छ आयुषले होइन, अब आज आयुषले त्यो सफलता पनि प्राप्त गर्नुभएको छ होइन। आयुषले यो एक वर्षको टाइममा चाहिँ सङ्गीतहरू कता कता सिक्नुभयो, सङ्गीत न पक्कै पनि सङ्गीत नसिकन त्यति धेरै माथि त आयुषले उ गरेको होइन होइन। सङ्गीत त अब कस्तो भयो भने मैले घरमै क्षितिज सरलाई राखेँ, मुरन स्कुलकै सरलाई उहाँलाई यहाँ राखेँ मैले, अनि हुँदाहुँदै मेरो भनौँ अब दिदीहरूको भिनाजुहरूको सल्लाह अनुसारले बाबु यहाँ पुगिसक्यो अब दुःख गर्नै पर्छ भनेर गौशालामा पनि मैले लगेँ ट्रेनिङ दिनलाई, अनि त्यहाँ पनि गराएँ, र दिदीकै छोरा अहिले कुश अस्ट्रेलिया छ, कुशले पनि एक हप्ता उसलाई ट्रेनिङ गराइदिएको थियो बाबुले, अब यहाँसम्म आइसक्यो बिहान बिहान म पनि ट्रेनिङ गराउँछु भनेर उसले पनि गिटारमा ट्रेनिङ गराइदिएको थियो, र अब यताउति हिँड्नको लागि उनीहरूले पनि हेल्प गरे होइन। अब आयुषलाई धेरैको सपोर्ट छ, धेरैको सहयोग छ, साथीहरू आएर घरमा पनि सिकाइदिनु भयो, अनि अब सरस्वती कला केन्द्रमा पनि लगेँ, मेन भनेको चाहिँ अब सुरसल्लामै लगेँ मैले पुरा जसो चाहिँ, अमृत सरलाई बिहान बेलुका उहाँहरूले उहाँको सल्लाह सुझाव अनुसार मैले के खान दिनुपर्छ के खान दिनु हुँदैन हर पल उसको एउटा पुच्छरै बनेर, होइन भने आयुषलाई जहिले टन्सिल हुने जहिले बिरामी हुने, भगवान्को कृपाले गर्दाखेरि यसपालि आयुषको स्वास्थ्यले पनि एकदम साथ दिएको थियो होइन, मेन कुरो चाहिँ आयुषलाई अब सधैँ टन्सिल हुने सधैँ बिमारी हुने, यसपालि चाहिँ उसको शरीरले पनि साथ दियो र आयुषलाई म भगवानै ठान्दछु, र बाबुले प्रतीक्षा गरेर यत्रो दुःख गरेर उसले सफलता हासिल गरिछाडे, मैले आयुषलाई लिएर हिँड्दाखेरि मैले सधैँ भए भन्थेँ बाबु तिमी फर्स्ट हुनुपर्छ, फर्स्ट हुन आएको भोलि नहुने भनेको त आफ्नो ठाउँमा छ, फर्स्ट हुन्छु म सफल हुन्छु भनेर जे काम गर्दा पनि हामीले आफ्नो भनौँ न एउटा आत्मबल नघटाइकन म यो नै हुन्छु भने ठोक्का दिएर काम गऱ्यौँ भने हामी जेमा पनि सफल हुन्छु भनेर हामी हिँडेका थियौँ। आज आयुषले हिम्मत नहारेर आज मम्मी बाबाको दुःखलाई अनुभव गरेर
दिदीले दिएको सन्देश, आयुषा आयुष्माले पनि धेरै गरेका छन्, सहयोग गरेका छन्। ठुलो बाबा ठुलो मम्मीले पनि होइन, अब उसको दाई लवकुशले पनि, अब यमुना म्याम उद्धव सर हुनुहुन्छ उहाँहरूले पनि धेरै सपोर्ट सहयोग गर्नुभएको छ। र धेरैजनाको घरको मात्र नभएर हाम्रो हामीलाई चिन्ने जति सम्पूर्ण महानुभावहरूले सहयोग माया ममता दिएर आज आयुषलाई यो ठाउँमा पुर्याउनु भएको छ। अझै पनि म सहयोगको अपेक्षा आशा गर्दछु सम्पूर्ण महानुभावहरूसँग, र धेरै खुसी छु भन्न चाहन्छु। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम पर्दा बाहिरमा। आज हामीसँग हुनुहुन्छ पतञ्जलि सुरसाला आइडियल जुनियरका विजेता आयुष केसी भाइ, अनि उहाँको बाबा अनि उहाँको मम्मी। अब हामी आयुष केसीको बाबाबाट केही मिठो गीत सुन्छौँ। भनिहाल्नुभयो, अब यो पहिलादेखि फिल्ड त्यस्तो, अब ऊ त रियाज सियाज हामीसँग त्यस्तो हुँदै हुँदैन है। अब बस त्यो रेडियोसँग गुनगुनाउने हो, सँगसँगै कति शब्दहरू मिल्दैन। ठिकै छ, यहाँले रिक्वेस्ट गरिहाल्नुभयो, एउटा मलाई कुनै पनि सङ्गीत मलाई मनपर्छ, सङ्गीत यो मन नपर्ने, यो पर्ने, यो मन नपर्ने भन्ने हुँदैन। तैपनि म कोसिस गर्छु। अब जति चोट दिन्छ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। धन्यवाद। पक्कै पनि बाबाको गुणै छ, सरीको जस्तो लाग्यो मलाई अहिले चाहिँ हेर्दा। यो गीत कसको गीत थाहा छ हजुरलाई? यो अब म कति म्युजिकहरू सुन्छु, मलाई अब सँगसँगै मसँग एउटा जे भए पनि एउटा सेट चाहिँ हुन्छ, तर मलाई गायक र सङ्गीतकार सोध्नुभयो भने म कुनै पनि एक्चुली म आइसतर्फ जान्छु। आइस, यो बाबाले गाउने भएको गीत कसको थाहा छ? मलाई थाहा छैन। हजुरलाई थाहा छ? भक्तराजको जहाँसम्म लाग्छ भक्तराजकै स्वर हो, तर सङ्गीत चाहिँ मलाई एकदम थाहा भएन, किनभने हामी गौशाला बस्दाखेरि भक्तराजजीसँग भेट हुँदाखेरि हामी ठट्टै ठट्टामा गीत गाउने काम क्रममा उहाँले यो गुनगुनाउनु भएको थियो, त्यही भएर याद आएको थियो। पक्कै पनि भक्तराज आचार्य के हो, उहाँको दुई सुपुत्रहरू पनि आज म्युजिक इन्डस्ट्रीमा चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ बाबाकै प्रेरणाले। त्यही भएर मैले बाबाको प्रेरणाले छोरा बढी रहेछ भने भर्खर कुरा निकालेको थिएँ नि, भक्तराज आचार्यको कुरा आउँदा पनि उहाँको बाबाको प्रेरणाले होइन छोराहरू अहिले निकै नै चर्चित हुनुहुन्छ। त्यस्तै गरी आयुष पनि होइन एक दिन नेपाली म्युजिक इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा होइन एकदमै माथि जानुहुन्छ, त्यो पक्कै पनि हामीलाई थाहा छ, सबैले आशा पनि त्यही गरेका छन्। र एक्चुली म फेरि पनि अब आयुषलाई होइन, अब यति आइसक्यो, भोलिको दिनमा आयुषलाई अगाडि बढाउने जिम्मा परिवारको सपोर्ट छँदै नै छ, स्कुलको सपोर्ट पनि त्योभन्दा बढी छ, र बाबा मम्मीको सपोर्ट पनि त्यो सबैभन्दा बढी बाबा मम्मीको सपोर्ट होस् होइन। पक्कै पनि स्कुल सबैले सपोर्ट गर्नुहुन्छ, स्कुलले गरेको छ, सबैजनाले आयुषको अहिले धेरै फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ आयुषलाई होइन। एउटा परिवारले पनि साथ कहिले पनि नछोड्नुहोस् होइन, आयुषको इच्छा चाहनाहरू होइन, अब म्युजिक इन्डस्ट्रीमा छ भने यसैलाई अघि बढाएर भोलि अब आयुषले म्युजिकमा लागिसकेको छ, पक्कै पनि आयुषले अब म्युजिक छोड्दैन र परिवारले पनि छोड्नुहुन्न, आयुषलाई छोड्नु दिनुहुन्न त्यो थाहा छ, र धेरै सपोर्ट गर्नुहोस्, हाम्रो शुभकामना छ। एउटा आयुष केसीले नेपालको मात्रै नाम नभएर होइन, एउटा विदेशमा पनि आयुष केसी, एउटा नेपाली आयुष केसी भनेर चिनिन सक्नुहोस् होइन तपाईँको परिवार, म शुभकामना दिन चाहन्छु। पनि धेरै धेरै धन्यवाद। म यो अर्थमा चाहिँ म के भन्न चाहन्छु भने, एउटा हामी कुनै खानदानी पनि होइन, हामीसँग कुनै त्यो लगभग भन्नुपर्दाखेरि दिने कमाउने दिने खाने जस्तो अवस्थामा हामी हिँडेको मान्छे, त्यस कारण म अब एकजना जसले दिए पनि एकजनाले साथ दिने हो। अब कि एकजना बाहिर हेरेर अब बाहिरबाट अलिकति इन्कम नभएसम्म त परिवार त अवश्य पनि चल्दैन होला होइन। धेर थोर अब म मेरोभन्दा साथ त उसको मम्मीकै हुन्छ, किनभने म त प्रायः यो
टुरिज्म सेक्टरमा काम गर्नुभएको होला, मैले परिवारलाई अलिकति टाइम दिन नसकेको भएर मिसअन्डरस्ट्यान्डिङ पनि भएको मैले महसुस गरेको छु। अब हो यो यो फिल्ड नै यस्तो हो। अब यो फिल्डको कतिपय धेरै साथीहरूको म यसो विचार गर्छु, उहाँको पनि सायद त्यस्तै अनुभव होला। तर यो फिल्डमा लागिसकेपछि परिवारलाई अलिकति समय दिन अलिक गाह्रो गाह्रै हुँदो रहेछ, तैपनि कोसिस चाहिँ गर्ने गर्छु होइन। अब भन्नु पर्दाखेरि अब अगाडिको दिनहरूमा सकेसम्म अब बाहिरबाट अलिकति फाइनेन्सियल सपोर्ट भएन, मैले गर्न सकिनँ भने त फेरि गफले मात्रै ऊ अगाडि बढ्ने कुरो त भएन होइन। त्यो अर्थमा भन्नु पर्दाखेरि चाहिँ अलिकति मेरो उसलाई दिने टाइम चाहिँ अलिक कमै हुन्छ, तैपनि अब सपोर्ट भन्ने कुरो त ए यो नगर गर्नै हुँदैन, यो यो राम्रै होइन भन्ने पक्षमा त म छुँदै छुइनँ, किनभने म आफै इन्ट्रेस्टेड मान्छे हो। सङ्गीतको फिल्ड पाइदिएको भए सायद मैले पनि कतै केही अझै पनि केही गर्छु जस्तो लाग्छ, किनभने अब त्यो फिल्ड अब अहिले त धेरै अब उमेर भइसक्यो, सायद अहिले पनि त्यो क्याटेगोरीको मेरो आफ्नो एजको क्याटेगोरीको कुनै केही त्यस्तो अपर्च्युनिटी पाएँ भने अहिले अझै पनि म आफू सङ्गीतमा गर्न सक्छु जस्तो लाग्छ। तर जस्तै गीत गाएर भन्दा पनि अरू कुनै अभिनय एक्टिङहरूसँग म चासो एकदम एक्स्ट्रा म समग्र रूपमा भन्नु पर्दाखेरि एक्स्ट्रा एक्टिभिटीमा म एकदम विश्वास राख्छु, किनभने थ्योरीभन्दा एक्स्ट्रा एक्टिभिटी धेरै प्रभावकारी हुन्छ। यो मैले हामीले एक्स्ट्रा एक्टिभिटी भनेको भिजुअलाइजेसन, अब भिजुअल भएरै बस्छ माइन्डमा, त्यो कहिले पनि बिर्सिन सक्दैन। अनि त्यस कारण म पढाइ गर्दाखेरि पनि एक्स्ट्रा एक्टिभिटीमै म विश्वास गर्छु थ्योरीभन्दा। त्यसैले सपोर्ट नभने त कुरै भएन, उसलाई सपोर्ट त हुन्छ नै, तर टाइम चाहिँ उसँगै बस्ने टाइम भन्ने कुरो चाहिँ अलिक मबाट कमै हुन्छ, किनभने अब बाहिरी कुरो नै हेर्नु पऱ्यो। अनि त्यस कारण अब पितृ सत्तात्मक देश हो, अब कि एकतिर न एकतिर त फाइनेन्सियल सपोर्ट त हुनैपर्छ होइन। त्यस कारण अब बढी गरेर चाहिँ मभन्दा उसको मम्मीसँगै बढी हुन्छ, तैपनि आफूले सकेको सहयोग हरेक हिसाबले परोक्ष प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि सहयोग त बढी नै हाल्छ। पक्कै पनि बाबाको चाहना छोराले पुरा गर्ने हुनुहुन्छ, गर्नुहुनेछ होइन, यसलाई हामी आशा गरौँ। र त्यो आयुषले पुरा पनि गर्नुहुन्छ, सबैलाई थाहा छ त्यो पनि होइन। अब कसले कति टाइम भ्याउनुहुन्छ होइन, जसले भ्याउनुहुन्छ त्यो टाइममा आयुषलाई सहयोग गर्नुहोस्। आयुषलाई होइन, आयुषका इच्छा चाहना पुरा गरिदिनुहोस् यही नै चाहन्छु म। र अब यो सहयोग त आफ्नो ठाउँमा छँदैछ, त अब अगाडिको दिनहरू भनेको मैले सोचेको अनुसार चाहिँ अलि वरिष्ठ गुरुहरूसँग क्लासिकल सङ्गीत सिकाउने योजना राखेको छु। अब त्यसको लागि यसो एकचोटि म अग्रज गुरुहरूसँग सुरसला भयो, अब जसले हामीलाई हेल्प गर्नुभएको छ, जति चिन्नु भएको छ, अब रामकृष्ण दाईहरू हुनुहुन्छ होइन, अग्रज गुरु कोसँग कस लगेर कस कहाँ के गर्ने भन्ने कुरा अब उहाँहरूसँग सल्लाह गरेर, अनि त्यसपछि उसलाई एउटा क्लासिकल म्युजिकको क्लास दिने भन्ने कुरा मैले सोचिरहेको छु। अब एउटा फेरि अहिले यसैमा सुरसालाले पनि अब यो पुरस्कार स्वरूप कति समयको सङ्गीत उसलाई फ्रीमा सिकाउने घोषणा भइसकेको छ होइन, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। त्यस कारण प्लस त्यसमा पनि समय मिल्यो भने, अब समय थप समय म्यानेज गर्न सकियो भने मैले कुनै क्लासिक एक्स्ट्रा क्लासिकल कले के अरे म्युजिक क्लासमा हालिदिन्छु भन्ने विचार छ। अब म आयुषको मम्मीलाई सोध्छु, अन्तमा के भन्न चाहनुहुन्छ आयुषको बारेमा होइन, अब भोलिको प्लानहरूको बारेमा आयुषको उसको बारेमा बताइदिनुहोस् न। आयुषको बारेमा चाहिँ अब म के भन्न चाहन्छु भने, आयुषलाई पढाइको अलावा पढाइ त छँदैछ, पढाइ नभए त केही पनि हुँदैन, र पढाइको साथसाथै म यो सङ्गीतलाई उसको गायनतर्फलाई चाहिँ धेरै अघि बढाउन चाहन्छु, उसको इच्छा पनि हो आयुषको। र अहिलेसम्म चिन्न हुने सम्पूर्ण महानुभावहरूमा चाहिँ म हार्दिक अनुरोध के गर्न चाहन्छु भने, आयुष केसीलाई जति तपाईँहरूको सपोर्ट छ, जति माया छ, जति त हजुरहरूले मन पराइदिनु भएको छ, अझ मन पराइदिनुहोस्, अझ माया गरिदिनुहोस्, अझ आयुषलाई चाहिँ सल्लाह सुझाव दिनुहोला। मेन गरेर अब अमृत छेत्री सर, सङ्गीता छेत्री म्याम लगायत अब जजहरूमा पनि राज सिग्देल सर, जुना परसाई म्याम, हेमन्त शर्मा सर,
हरूलाई र त्यहाँ आउन हुने चिफ गेस्टहरूलाई सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि कसो गर्दाखेरि चाहिँ मेरो बाबुलाई हामीलाई अगाडि बढाउन सजिलो हुन्छ, उसले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, हामीलाई यसमा अलि धेरै ज्ञान छैन। तर एक वर्षको अन्तरालमा चाहिँ म बाबुसँगै हुँदाखेरि धेरै ज्ञानहरू मैले पाएँ। सङ्गीतमा यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने कुराहरू त मैले ज्ञान पाएँ। तैपनि धेरै कुराहरू उहाँहरूबाट बुझ्न जरुरी छ, बुझ्न पनि चाहन्छु। उहाँहरूलाई म कन्ट्याक्ट पनि गर्छु, अब आयुष केसीलाई कसरी अगाडि बढाउने, अब कस्तो किसिमको चाहिँ उसलाई ट्रेनिङहरू दिने, क्लासहरू दिने, उहाँहरूसँग म सल्लाह लिन चाहन्छु। र उहाँहरूले पनि अब आयुषलाई अघि बढाउनको लागि म सम्पूर्ण गायन क्षेत्रका सर म्यामहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, प्लिज आयुषलाई कसरी हुन्छ अगाडि बढाइदिनुहोला, सहयोग गरिदिनुहोला, म यही आशा गरेर। र अन्तिममा अब मोडर्न स्कुलमा जति पनि बच्चाहरू हुनुहुन्छ, आयुष जस्तै अघि बढ्न चाहने बाबु नानीहरूलाई मैले भने म अझै पनि म आफै उहाँहरूको पुच्छर लागेर उहाँहरूलाई पनि आयुष केसीको ठाउँमा म पुर्याउन चाहन्छु। एउटा त्यो पनि एउटा सहयोग हो, एउटा स्वयं भनौँ एउटा समाजमा सेवा जस्तो काम हो। र अर्को कुरा, हामीले सुरसल्लाहलाई कहिल्यै भुल्नु हुँदैन, सुरसल्लाहलाई हामीले टिकाउनुपर्छ, सुरसल्लाहलाई हामीले हिम्मत दिनुपर्छ। मैले आयुषा र आयुषलाई मैले धेरै प्रतियोगितामा धेरै ठाउँहरूमा लगेँ, त्यहाँ प्रतियोगिताको किनबेच हुन्थ्यो। तर आज म एकदम खुसी छु, किनभने म छातीमा हात राखेर भन्न चाहन्छु कि अमृत छेत्री सरले सुरसल्लाह ल्याइदिएकोमा उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पशुपतिनाथले उहाँको सदैव रक्षा गरून्, नचाहिने कुराहरू उहाँमा नपरून्, उहाँलाई चाहिँ सदैव पशुपतिनाथले रक्षा गरून्। यस्तो स्कुल खोलिदिनु भएको छ कि निष्पक्ष रूपमा, एउटा पैसाको किनबेच नभइकन जुन बच्चाले आफ्नो राम्रो प्रतिभा गर्छ, जुन बच्चाले मिहिनेत गर्छ, जुन बच्चाले चाहिँ प्रत्यक्ष रूपमा सबैको मन जितेर अघि बढ्छ, उहाँहरूलाई नै उहाँहरूले ठाउँ दिनुभएको छ। एकदम खुसी छु। अमृत सरलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद। आज मेरो आयुष केसी छोरा नेपालमा मात्र नभएर विदेशमा संसारभरकाले आयुष केसी आज सुरसल्लाहको पहिलो विनर भएको छ। मैले आयुष केसीलाई पनि भनेको छु, आफ्नो गुरुहरूलाई क्षितिज सर, मोडर्न स्कुलका सरहरू र मेन गरेर सङ्गीता म्याम र अमृत छेत्रीलाई कहिल्यै पनि नभुल, तिमीले सक्दो पछिसम्म सहयोग गर, हेल्प गर, उहाँको छत्र छायामा सधैँ परिरहू भनेर म आयुष छोरालाई आशीर्वाद पनि दिन चाहन्छु। र हामीले सम्पूर्ण बालबालिकाहरू जति छन् सँगै सिक्छु भन्न चाहनेहरू चाहिँ सुरसल्लाहमा जानुहोस्, त्यहाँ अन्याय हुने छैन, न्यायको कदर गरिनेछ, त्यहाँबाट धेरै बच्चाहरू सफलता हासिल गर्ने छन् र ठुलो मान्छे बन्ने छन् भन्ने आशा राखेर चाहिँ म धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू सो मच है आयुष, एउटा म्युजिक इन्डस्ट्रीमा एउटा जाज्वल्य उदाहरण हुनुहुनेछ, सबैको आशा छ। अब यहाँ उसले जति पनि कुरा राख्यो, अब यो हाम्रो बच्चा विनर भयो भन्ने हिसाबले यो कुरो राखे होइन कि, वास्तवमै मैले पनि धेरै समय त उहाँ गएर मैले त्यो आन्तरिक बुझ्न पाएको छुइनँ। तर मैले जति बुझेँ, जति उहाँहरूसँग लिङ्क गरेँ, जति समय त्यहाँभित्र मैले अनुभव गरेँ, त्यसमा अलिकति हुन्छ, योभन्दा पहिला पनि एउटा के आइडियल समथिङ थियो, मैले त्यो त्यति उ भएन। तर त्यहाँ पैसाको चलखेल हुने, सोर्सफोर्स लाग्ने, यहाँ अब हाम्रो त बच्चा के हो र, अब हामी यस्तो ठाउँमा जन्मियाँ, त्यस्तो ठाउँमा कसरी हुनै सक्दैन होला भने यो कसैले पनि नसोच्दिनु होला। तपाईँहरू जो कोहीले पनि यो च्यानल हेरेर बस्नु हुने, जो कोहीले पनि तपाईँहरूको यदि इन्ट्रेस्टेड छ बच्चा भने, तपाईँहरूले सुरसल्लाह लगेर अमृत छेत्री सरसँग सम्पर्क राखेर उहाँहरूको सक्दो भरसक उहाँहरूले सहुलियतमा सिकाइदिनु हुनेछ। जिन्दगी भनेको एउटा यात्रा हो, लास्टमा हिँड्न त एउटा हिँडाइदिने हो, हामीले अभिभावक भनेको एउटा हिँडाइदिने, बाटो देखाइदिने हो, हिँड्नु त एक्लै पर्छ, जिन्दगी यात्रा हो। त्यसैले भन्छ कि अब लास्टमा हिँड्न त जसरी पनि एक्लै पर्छ, अब साथ दिने त हजार हुन्छन्, तर हरेक कुराहरूमा निर्णय गर्नुपर्ने, एक्लैले निर्णय गर्नुपर्ने पनि हुन्छ। त्यस कारण सबै सधैँ अर्को अर्को बैशाखी टेकेर अरूसँग सहयोग मागेर मात्रै हिँड्ने कुरो पनि हुँदैन, त्यसमा कति कुराहरू आफूले निर्णय पनि गर्नुपर्ने हुन्छ। त्यस कारण म चाहिँ यसमा अब एउटा सङ्गीतै साङ्गीतिक हिसाबको कुरा आयो है, म यसमा यो एउटा जिन्दगी
जिन्दगी भनेको एउटा यात्रा हो भन्ने भन्न चाहन्छु हैन अनि यसमा एउटा गीत पनि छ सायद यो उहाँको के हो यो उहाँ राइटर गायक चाहिँ म सुनाइदिनुस् न अलिकति गीत सुनिहाल्नु भन्नु पनि यात्रा रहे छ जिन्दगी एक्लै म हिँडिदिन्छु यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु घुम्ती मल जाउने घुम्ती मल जाउने फुलसँगै हाँसिदिन्छु फुलसँगै हाँसिदिन्छु यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु हो एक्लै म हिँडिदिन्छु हो एक्लै म हिँडिदिन्छु पक्कै पनि छोरा अघि नै पनि भनिसकेँ मैले फेरि पनि भन्छु म होइन बाबाकै गुण बाबा मम्मीकै गुण छोरालाई सरेको हो र हाम्रो यस कार्यक्रमलाई समय दिनुभएकोमा हस् थ्याङ्क यू सो मच है यहाँलाई पनि हाम्रो वास्तविकता जे जस्तो छ प्रत्यक्ष रूपमा भिजुअलमा उतारेर उहाँले भिजुअलमा उतार्ने जो एकदम मेहनत गर्नुभयो हामीहरूलाई एउटा स्थान दिएर यहाँसम्म आएर यहाँले विचार कुराकानी अवसर दिनुभयो यसको लागि यहाँको च्यानल यहाँको सम्पूर्ण च्यानल परिवारलाई र यहाँलाई पनि धेरै धेरै धन्यवाद र अन्तमा यो च्यानल हेरेर बस्नुहुने र म्युजिकलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता र सम्पूर्ण जनमानसहरू जति हुनुहुन्छ सङ्गीत भनेको एउटा बाहिर देखिने होइन कि एउटा आन्तरिक शक्ति हो जसले कुनै पनि बेला जस्तो सुकै मोडको मान्छेलाई पनि ट्र्याकमा ल्याउन सक्छ त्यस कारण सङ्गीतलाई माया गर्नुहोस् सङ्गीतलाई सङ्गीत भनेको एउटा हरेक हिसाबको म चाहिँ हरेक मोडको हरेक मोडको मान्छेलाई मोड ठिकमा ल्याउने एउटा के भन्ने त्यसलाई औषधि हो भन्छु म है त्यस कारण सङ्गीतको शक्ति अदृश्य हुन्छ माया गर्नुहोस् सङ्गीतलाई माया गर्नुहोस् साङ्गीतिक क्षेत्रलाई माया गर्नुहोस् हिजोको साङ्गीतिक क्षेत्र र आजको साङ्गीतिक क्षेत्रमा अलिकति फरक छ हिजो प्लेटफर्म थिएन भने अहिले प्लेटफर्महरू धेरै छन् यहाँहरूले पनि कृपया यस क्षेत्रमा लागेर अगाडि केही गर्न सक्नुहुन्छ जे होस् हिजोको दालगोटी चल्दैन्थ्यो भने आज दालगोटी चल्न सक्छ जस्तो लागेको छ मलाई मेरो अनुभवमा हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू हस् थ्याङ्क यू सो मच